हामी थोरै 1 मिनट फेरि यो पेन्डेमिकले ग्रसित हुनुभएको यो असहज परिस्थितिलाई सामना गर्दै लडिरहनु भएको सम्पूर्ण महानुभावहरूको शान्तिको लागि, छिटो शीघ्र स्वास्थ्य लाभको लागि कामना गरौँ। अस्तित्वप्रति, एक्जिस्टेन्सप्रति धन्यवाद व्यक्त गरौँ। जे जस्तो परिस्थिति हाम्रो अगाडि छ त्यो हाम्रो मङ्गलकै लागि होला। हामी परिस्थितिलाई बदल्न सक्दैनौँ, तर आफ्नो मनस्थितिलाई सहज, शान्त, संयम र धैर्य बनाउन सक्छौँ। यही ऊर्जा सबैमा प्रभावित होस्, यो कामना सहित बिस्तारै आँखा खोल्नुभयो हुन्छ। हामी आजको सत्रलाई अगाडि बढ्छौँ। धेरै भूमिका बाँध्नुभन्दा पनि अहिलेको परिस्थिति हामी सबैले बुझेका छौँ, हाम्रो प्रतिकूलमा छ। परिस्थिति मात्रै प्रतिकूल हो, मनस्थिति हामीले अनुकूल बनाउनु पर्छ। किनकि परिस्थितिसँग लड्ने साहस भन्दा पनि आफ्नै मनस्थितिसँग लड्ने, आफ्नै मनस्थितिसँग सहज बन्ने त्यो ऊर्जा हामीमा छ। हामीमा जे ऊर्जा छ हामी त्यही काम गर्न सक्छौँ। हामी अरू जस्तो हुने कोसिस गर्नुभन्दा पनि आफै जस्तो हुने, परिस्थिति अनुसार चल्ने, परिस्थिति अनुसार आफूसँग जे छ त्यसमा संयमता, धैर्यता कायम राख्नुको विकल्प छैन। किनकि परिस्थितिसँग हामी लड्न थाल्यौँ भने आफूसँग भएको ऊर्जा र आत्मबल पनि गुम्छ। विषयवस्तुमै प्रवेश गर्दा सजिलो हुन्छ। यो समय भनेको हाम्रो एउटा चाहिँ डर, चिन्ता, तनाव भएको समय छ। किनकि धेरैले यो कोभिडसँग लड्दै हुनुहुन्छ र कोभिडसँग लड्नु अगाडि हामी कसरी यो अवस्थामा पुग्यौँ भन्दाखेरि धेरै जसो त डरले नै हामीलाई आकर्षित गर्यो। अनि त्यो डर के हो त भन्दा वान अफ द 7 युनिभर्सल इमोसन्स भन्छ डरलाई। जति पनि इमोसनहरू, उत्तेजनाहरू हुन्छन्, इमोसन चाहिँ सुख पनि इमोसन हो, दुःख पनि इमोसन हो, हाँसो पनि इमोसन हो। त्यो मध्ये डर पनि एउटा इमोसन, एउटा उत्तेजना हो। हामीले सोच्छौँ कि सुख मात्रै उत्तेजना होला जस्तो लाग्छ हामीलाई, होइन, दुःख पनि उत्तेजना हो। जसरी जुन भावले हाम्रो मनबाट, मस्तिष्कबाट, हृदयबाट हामी सुखको महसुस गर्छौँ, त्यही ऊर्जाले दुःखको महसुस गर्ने हो। त्यसैले डर कुनै भिन्न परिस्थिति होइन, हाम्रो आफ्नै उत्तेजनाको एउटा कारण हो। यसरी बुझ्यौँ भने हामीलाई उत्तेजना रहित कसरी बन्ने त जीवनमा। र अहिलेको परिस्थितिमा हामी जहाँ जस्तो अवस्थामा छौँ, शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा जस्तो परिस्थितिमा छौँ, यसमा नै संयमित कसरी बन्ने त्यो मद्दत पुग्दछ। जति पनि परिस्थितिहरू जीवनमा आउँछन् र त्यसलाई हाम्रो मनस्थितिले रियाक्सन गर्छ भने त्यो पनि एउटा उत्तेजना हो। केवल साक्षी भएर, विटनेस भएर हेर्नुको विकल्प छैन भन्ने बोध हामीले गर्यौँ भने, जान्यौँ भने हामीलाई सजिलो हुन्छ। अन्यथा हामी फेरि अरू परिस्थितिसँग लड्न थाल्यौँ, परिस्थितिसँग गुनासो गर्न थाल्यौँ भने अलिकति भएको आत्मबल पनि घटेर जान्छ, आत्मविश्वास पनि कम भएर जान्छ। त्यसैले डरलाई बुझ्यौँ भने डरसँग माथि आउन हामीलाई सजिलो पर्छ। र यो डर कसरी सृजना हुन्छ त भन्दा हाम्रो भावनात्मक, इमोसनल, साइकोलोजिकल, मनोवैज्ञानिक रूपमा, मेन्टल र सबैभन्दा ठुलो यो डर सृजना हुने कारण हो हाम्रो कल्पना, हाम्रो इमेजिनेसन। मेन्टल्ली, फिजिकल्ली, इमोसनल्ली, साइकोलोजिकल्ली हुनै पर्दैन। हाम्रो कल्पनामा डर बसेपछि, सोचेपछि के होला भनेर सोच्न साथ यो विचारको गति प्रकाशको गति भन्दा कम छ भनेर 5 क्लासमा पढायो होला हामीले, होइन?
त्यही नै हो। आज नै परिवर्तन भएको छैन, हामी पनि परिवर्तन भएको छैनौँ। जे सोच्छौँ हामी, जे विचार गर्छौँ त्यसले हामीलाई आक्रमण गरिहाल्छ। त्यसैले डर हाम्रो विचारको परिणाम हो। यति छिटो यसले हामीलाई आक्रमण गर्छ, थाहै हुँदैन। र डर कसरी आउँछ कि विगतको चिन्ता हामीलाई हुन्छ कि भविष्यको चिन्ता हुन्छ। एट द प्रेजेन्ट, वर्तमानमा बाँच्न सक्दैनौँ। विगतको गइसक्यो, गुनासो छँदैछ, परिस्थिति पनि ठिक भइसक्यो, व्यक्ति ठिक भइसक्यो, जे हुनुपर्ने भइसक्यो विगत, तर हाम्रो गुनासो बाँकी नै छ, जस्ताको तस्तै जिउका थियौँ। भविष्य आएकै छैन, भोलिको कुरा थाहा छैन। हामी कति सजिलै अरूलाई सल्लाह दिन्छौँ, भोलिको के चिन्ता गरेको, भोलि के थाहा छ र, 2 मिनटपछि 2 दिनपछि के हुन्छ कसलाई थाहा छ र, आजै बाँच्नुपर्छ, अरूलाई भन्न सजिलो छ। हामी गर्दैनौँ। हामी भने मानौ यो चिन्ता भविष्यको कसले लिइदिन्छ र, सबै जिम्मेवारी, चिन्ता लिने जिम्मेवारी मेरो हो भनेर बस्छौँ भने हामीलाई चिन्ताले नसताए कसलाई सताउने। त्यसैले सबैको कारण हामी नै हो, हामीले स्वीकारे पनि नस्वीकारे पनि, हामीले थाहा पाए पनि थाहा नपाए पनि। यो आजको कारण होइन, आज हामी जहाँ छौँ यो हाम्रो हिजोको सोच, हिजोदेखि हामीले मनस्थितिमा के कुरालाई धारण गरेका छौँ त्यही कुराको परिणाम हो आजको हाम्रो अवस्था। आज हामी जो सकुशल छौँ, हाम्रो आत्मबल अलिकति, किनकि हिजो पनि जो व्यक्तिहरू बिरामी हुनुहुन्थ्यो उहाँहरू त हिजो पनि अस्पताल जानु पर्थ्यो, हिजो पनि धेरै किसिमका महामारी आएका थिए। हाम्रो मनमा कोरोना भन्दा बढी महामारी अझै पनि छ। सकुशल, शारीरिक रूपमा सकुशल हुने व्यक्तिहरूको विचारमा महामारी उत्ति नै छ। भीड महामारी भनेको एकदमै अब यसलाई पार लाउनै नसक्ने अवस्था हो नि त महामारी। विचारमा आएपछि त सक्यो, फेरि रोग नै भएर आउनुपर्छ, भाइरस नै भएर आउनुपर्छ भन्ने छैन। विचारको महामारी खोइ हामीले ख्याल गरेको र। त्यसकारणले आज त हामीले नतिजा खोजेर हुँदैन, हिजोकै अवस्था, हिजोदेखि हामी कुन संस्कार, कुन अभ्यासमा हामी अगाडि बढिरहेका छौँ त्यसले आजको हाम्रो जीवनलाई निर्धारित गरेको छ। र आज एट द प्रेजेन्ट, वर्तमानमा हामीले फेरि यो कुरालाई महसुस गर्न जानेनौँ भने अबको जीवन पनि यही चिन्ता र डरमै सिद्धिन्छ। आज जहाँ जे छौँ यो अस्तित्व त मङ्गलमय नै छ, उसले हाम्रो मङ्गलको लागि नै काम गरेको छ। उसको हातमा उसको तरिका के छ उसलाई नै थाहा छ, उसको सृजनालाई कसरी चलाउनु पर्छ भनेर। हामी त अस्तित्वको अगाडि कति पर्सेन्ट भन्दा ज्ञान हैन, प्रज्ञा, अनुभव भएका व्यक्तिहरू हौँ। तर विडम्बना, मानिसले सोध्छ म धेरै नै ज्ञानी छु, धेरै नै जानकार छु, हुन पनि यति धेरै इन्फर्मेसनका सिस्टमहरू छन् हामीसँग, जानकारीका लागि यति धेरै कुराहरू छन्, यति धेरै ज्ञान योगमा हामी पूर्णत छौँ, त्यसलाई प्र्याक्टिकल्ली व्यवहारिक रूपमा आफ्नो जीवनमा अपनाउन सकेका छौँ कि छैनौँ भन्ने कसी चाहिँ फेरि हामी आफू, प्रत्येक व्यक्ति आफू नै हो। त्यसैले यो डर, शारीरिक अस्वस्थता, परिस्थिति, बाहिरको परिस्थिति, बाहिरको वातावरण भन्दा पनि हाम्रो कल्पना, हाम्रो सोचले गर्दा हामीलाई आक्रान्त बनाइरहेको हुन्छ यो डरले। यो कुरा ख्याल गरौँ। डरको आर्जन, डर हामी नै हो यसको कारण चाहिँ। यसलाई हामीले ख्याल गर्न सक्यो भने सजिलो हुन्छ। अब त्यही डर, अब डर के हो त अर्को हिसाबमा भन्दाखेरि इमोसन, विभिन्न उत्तेजनाहरू मात्रै नकारात्मक उत्तेजना हो डर। खुसी एउटा सकारात्मक उत्तेजना होला, एउटै डिग्री हो, ऊर्जा एउटै हो। दुखी हुनलाई चाहिने ऊर्जा र सुखी हुनलाई, सुखी भएको महसुस गर्ने ऊर्जा एउटै नै हो। तर दुःखमा के हुन्छ, हाम्रो नकारात्मक ऊर्जा, नकारात्मक सोच, नकारात्मक विचार बढी प्रभावित हुन्छ, हामी आफै सृजना गरिदिन्छौँ त्यसलाई। त्यसैले याद गरौँ, कुनै परिस्थिति भइहाल्नु, कोरोना पोजिटिभ भइहाल्नु, आइसोलेसनमा बस्नु, यो कुनै ठुलो कुरा होइन, कुनै ठुलो महासागर, कुनै एकदमै हुनु नपर्ने कुरा हाम्रो जीवनमा भएको छैन। यो सामान्य नै प्रक्रिया हो, परिस्थिति अनुसारको प्रक्रिया हो। यसलाई हामीले स्वीकारेनौँ भने हामी आफूसँग भएको, हामी अस्तित्वभन्दा माथि, अस्तित्वको ऊर्जाभन्दा माथि जान खोजेको महसुस हामीले आफैले गरेका हुन्छौँ।
त्यसैले परिस्थिति अहिले हाम्रो सामु जे आएको छ यो अस्तित्वलाई नै थाहा छ, हामीलाई थाहा छैन। त्योभन्दा अगाडि हामी कति संयमित हुनु पर्थ्यो, हाम्रो जीवनशैली कस्तो हुनु पर्थ्यो, त्यो हामी आफैलाई मूल्याङ्कन गरौँ। अन्यथा आजको दिनमा जे परिस्थिति छ, हामी जहाँ छौँ अस्तित्वले हाम्रो लागि राम्रो नै गर्छ। हामी सकारात्मक बन्नुपर्छ। अन्यथा डरको नेगेटिभ इमोसन, नेगेटिभ ऊर्जा, नकारात्मक ऊर्जा त्यसरी नै फैलिँदै जान्छ। त्यसैले स्वीकारको यो परिस्थितिलाई स्वीकार गर्न जान्यौँ भने डर हामीबाट पर जान्छ। त्यही डर, अन्यथा त्यही डर बढ्दै गएर चिन्तामा के हुन्छ, अब एकदम हामीलाई हरेक कुराले प्रेसर दिन सक्छ, मानसिक रूपमा एकदम सिचुएसन च्यालेन्जिङ भएर आइरहेको महसुस हुन्छ हैन। त्यसो हुँदा फेरि के हुन्छ, अब स्ट्रेस, तनाव, अब त म आफ्नो बसबाट बाहिर गइसकेँ, अब आउट अफ कन्ट्रोल भइसकेँ म मानसिक रूपमा, अब त केही नै छैन जीवनमा जस्तो महसुस हुन थाल्छ। त्यही एउटा हाम्रो नेगेटिभ इमोसन, हाम्रो नकारात्मक ऊर्जा डर बन्दै, चिन्ता बन्दै तनावसम्म पुग्छ, विकसित हुँदै जान्छ। तर परिस्थितिलाई सहजतापूर्वक लिँदै त्यो कुरालाई हामीले स्वीकार गर्दै गयौँ भने डर, चिन्ता, अहिलेको परिस्थितिसँग हाम्रो मानसिक विचारहरू जे उत्पन्न भएका छन् त्यो चाहिँ हाम्रो एउटा उत्तेजना हो भन्ने हामीले बोध गर्न सक्यौँ भने यस्ता परिस्थितिसँग हामी संयम बन्न हामीलाई सहज हुन्छ। किनकि जीवन त सरलता र सहजतामा जिउनुपर्छ। हामी अलिकति कठिन हुन साथ, अलिकति अस्तित्वभन्दा बाहिर जान साथ, प्राकृतिक जीवनशैली भन्दा बाहिर जान साथ हामीमा दुःख आइलाग्छ। दुःख पनि के हो त? दुःखको महसुस हुनु। दुःख भनेको प्रतिकूलता हो, हामीलाई थाहा छ। जस्तै रात हुँदैछ, किनकि रात भएन भने दिन हुँदैन भोलि हैन। घाम, पानी, सूर्योदय, सूर्यास्त, प्रकृति आफ्नो अङ्कगणितले चलेको छ, आफ्नो तरिकाले चलेको छ। अब हामीले यसलाई परिवर्तन गर्न खोज्नु भनेको अस्तित्वलाई परिवर्तन गर्न खोज्नु हो। अस्तित्वलाई परिवर्तन गर्न खोज्नु भनेको हामी हाम्रो प्राकृतिक स्वभावबाट हट्नु हो। जब हामी प्राकृतिक स्वभावबाट हट्छौँ त्यसपछि हामीलाई दुःखको महसुस हुन्छ, हामी प्रतिकूलता मात्रै महसुस गर्न थाल्छौँ। हिजोको दिनमा पनि थियो, इतिहासमा हामीले हेर्यौँ भने यस्ता धेरै कुराहरू आएका थिए। धेरै हिजो पनि यस्तै भाइरल ज्वरो, खोकी, रुगा, घाँटी दुख्ने, जिउ दुख्ने कारणले हाम्रै आफ्नै परिवारहरू बिरामी भएको अवस्था थियो। आज त्यो अवस्था हामीलाई आएको होला, तर हामीले यसलाई दिस टु स्याल पास, यो अवस्था पनि बितेरै जान्छ। धेरै प्रतिकूलता धेरै रहँदैन, किनकि अनुकूलता आउनेवाला छ भन्ने हिसाबबाट हामीले आफूलाई सहज र संयम, धैर्यवान बनाउन सक्यौँ भने हामीले जहिले पनि हाम्रा चिन्ता, डर, पीर, तनावलाई चाहिँ हामीभन्दा पर नै राख्न सक्छौँ। यो हामीले आदत बनाउनुपर्छ। चिन्ताबाट मुक्त हुने पनि आदत बनाउनुपर्छ। हामीलाई थाहा छ, हामी मेरो त खाजा खाएपछि चिया खाने बानी छ, सानो खुसीको लागि, एकछिनको छेडी खुसीको लागि आफ्नो होइन मेरो त कहाँ, मेरो त ब्ल्याक कफी खाने बानी छ, अब मेरो त छुट्टीमा यो ठाउँ घुम्न जाने बानी छ, अब यस्तै होइन, मलाई छुट्टीमा बसेर एक्लै बसेर कोठामा सिनेमा हेर्ने बानी छ, अथवा कसैको किताब पढ्ने बानी छ। जुन बानी आदतहरू हामी बनाउन सक्छौँ भने आफ्नो हेल्थको लागि, आफ्नो मानसिक स्वास्थ्यको लागि पनि त केही आदत त हामीले बसाउनु पर्यो। आदतकै रूपमा भए पनि केही त अभ्यासमा त ल्याउनु पर्यो। हामी कति सहजै भन्छौँ संसारको कुरालाई, मलाई सफल हुनलाई, मलाई क्लासमा फर्स्ट आउनलाई अर्कोलाई सेकेन्ड बनाउनै पर्छ होइन। यो पनि हाम्रो छ। हामी त विन विनको लाइफमा त हामी कर्म त गरेको हुँदैनौँ। कसै मैले पाउनको लागि त अरूले नपाउनै पर्छ होइन। मैले पनि पाएर उसले पनि पाउनुपर्छ भन्ने संस्कारमा त हामी हुर्केकै छैनौँ। त्यो किसिमको संस्कार हामीलाई समाजले दिएको छैन, परिवारले दिएको छैन। केही प्रतिशतलाई मात्रै त्यो सौभाग्य प्राप्त भएको छ। हुन सकौँ हामी त्यो केही प्रतिशतमा परौँ, त्यो प्रतिशतमा चाहिँ हामी परौँ होइन। ताकि बहुजन हिताए बहुजन सुखाए, मैले प्राप्त गर्दाखेरि अरूले पनि त्यही कुरा पाउनुपर्छ। जुन कुरा म चाहन्छु त्यो अरूलाई पनि पाउँदा हुन्छ, अरूको पनि अधिकारको कुरा हो।
मेरो खुसी जस्तै अरूलाई पनि खुसी चाहिन्छ, मेरो शान्ति जस्तै अरूले पनि शान्ति पाए हुन्थ्यो, मैले पाउँदा अरूले नपाउनु पर्ने त्यो हिसाबबाट हामी अब कसरी अलग्गिने, त्यो चाहिँ हामीले आदत बनाउनु पर्छ। मलाई नुन कम खाने बानी छ, मलाई नुन अलिकति चर्को खाने बानी छ, मलाई एकदमै मिष्ठान्न मसलादार खाने बानी छ। कसले बनाएको? आएको त होइन, यो सो त हामी लिएर आएको त होइन, हामीले यही विकास गरेको भने अब हामीले हाम्रो मानसिक स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि, हाम्रो खुसी र आनन्दको लागि, हैन, खुसी भन्दा पनि खुसी हुनु र दुखी हुनु त एउटा प्राकृतिक भनौँ न, यो एउटा पछि अर्को आइ नै हाल्यो। किनकि सुख पनि धेरै टिक्दैन, केही समयपछि दुःख आउँछ, दुःख पनि धेरै टिक्दैन, सुख आउनेवाला छ। यो दुईटा चक्र त हामी भन्छौँ जीवन चक्र हो, अरूलाई सिकाउँछौँ फेरि जीवन चक्र हो। त्यही कुरा आफ्नो जीवनमा आयो भने हामी किन स्वीकार नगर्ने? यस्तो त भइ नै हाल्छ, अरूलाई सल्लाह दिनु पर्यो भने हामी कति सजिलो दिन्छौँ, यो त भइ नै हाल्छ नि, होइन? हामी भन्छौँ शारीरिक अस्वस्थता शरीर छ, अन्न पानीको शरीर हो, बिरामी त भइ नै हालिन्छ नि। तर हाम्रो सोच के हुन्छ, यो मलाई चाहिँ नहुनु पर्ने के, अरूलाई चाहिँ त हुन्छ, अरूलाई त भयो भने सल्लाह त म दिन सक्छु, तर मलाई चाहिँ मेरो परिवारलाई नै चाहिँ हुनु भएन। एउटा कामना अपेक्षा हामीसँग हुन्छ, अनि हामी के हुन्छ, उत्तेजित हुन्छौँ। अब डराउनु भनेको त उत्तेजित हुने हो, म कहाँ त्यो कुरा आइपुग्न साथै म उत्तेजित हो। विश्वलाई आक्रान्त गरिरहेको अहिलेको यो समयले मेरो घरमा पनि आयो, मेरो उसमा पनि आयो, मलाई नहोस् भन्ने त कुनै ग्यारेन्टी त छैन, जरुरी त कुनै छैन, म कहाँ पनि आइपुग्यो। तर म परिस्थितिसँग यसलाई सामना गर्छु। जस्तो परिस्थिति आए पनि सामना गर्नु पर्यो नि त। प्रतिकूल हुँदा, आफ्नो अनुकूल हुँदा चाहिँ त्यसलाई ठिक मान्ने, त्यही आफूसँग भएन, प्रतिकूल भयो भने नराम्रो मान्ने भनेपछि त्यो हाम्रो के हो, हाम्रो विचारको खेल हो। त्यसैले ममा स्वयंमा म स्थित रहने कि मेरो विचारको पछि पछि म भाग्ने, त्यो हामीले आफैले ख्याल गर्नुपर्ने अवस्था हो। र अहिले पनि धेरै बिरामीहरू जो हस्पिटलमा हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ, होइन, उहाँहरू बिरामी हुनुको कारण भनेको स्ट्रेस नै हो। एउटा स्ट्रेस त एउटा द साइलेन्ट किलर भनिन्छ, होइन? झन्डै 75-80% बिरामी जसलाई चाहिँ पोजिटिभले आक्रमण गर्यो अथवा निमोनिया, होइन, त्योभन्दा अगाडि पनि अल्सर, स्लिपिङ डिसअर्डर, होइन, मेमोरी लस, ओबेसिटी जस्ता स्ट्रेस रिलेटेड रोगहरू थुप्रै हामीसँग थिए, हामीले बिर्स्यौँ। र अहिले यो कोरोनाको महामारी चाहिँ धेरै भयानक भएर आएको जस्तो हामीले महसुस गर्छौँ, यसलाई धेरै ठुलो बनाइरहेका छौँ, होइन? अब के हो त्यो स्ट्रेसलाई चाहिँ आयुर्वेदले पनि भनेको छ कि स्ट्रेस इज अ टर्म द्याट रिफर्स टु द सम अफ द फिजिकल, मेन्टल, इमोसनल स्ट्रेस अर टेन्सन अन अ पर्सन। अब शारीरिक रूपमा त शारीरिक अस्वस्थताको कारणले हुनु त स्वाभाविकै हो, होइन? त्यसले शारीरिक हुँदै मानसिक रूपमा असर गर्छ, भावनात्मक रूपमा चाहिँ त्यसले असर गर्छ, हो। त्यसैले यो त हुन्छ नै, मानिससँग विचार छ, मन छ, भावना छ, होइन, त्यो कुरामा चित्त दुख्छ उसलाई, त्यो कुरामा उसलाई प्रेसर पर्छ, स्ट्रेस पर्छ। त्यसैले हाम्रो ओशो, हाम्रो गुरु भन्नुहुन्छ, परम गुरु, म्यानेज योर स्ट्रेस बिफोर इट म्यानेजेस यु। यसले नै तिमीलाई म्यानेज गर्नुभन्दा अगाडि, यसले स्ट्रेसले, तनावले तिमीलाई व्यवस्थापन गर्नुभन्दा अगाडि तिमीले आफूलाई चाहिँ व्यवस्थापन गर है। किनकि तनाव तिमीले आर्जन गरेको कुरा हो, तिमीले आर्जन गरेको त्यो बाहिरबाट आएको कुराले तिमीलाई व्यवस्थापन गर्नु अगाडि तिमी आफ्नो घरभित्र छौ, आफ्नो स्वभावमा छौ, आफ्नो ज्ञानमा छौ, आफ्नो विवेकमा छौ, ती पहिले तिमीले आफूलाई म्यानेज गर, आफूलाई व्यवस्थापन गर भनेर भन्नुहुन्छ। व्यवस्थापन गर्ने तरिका के हो हामी बिस्तारै थाहा पाउँदै जान्छौँ। अब त्यो भने किन हुन्छ त? जस्तै हामी स्ट्रेसमा पुग्छौँ, पेन्डामिकसँग डराउँछौँ, होइन, बिना कारण त यो भएको छैन, बिना कारण त केही पनि हुनेवाला छैन जीवनमा। भने के हो त? एब्सेन्स अफ रेस्ट, स्लिप, वर्क ग्याप, होइन, हामीले कामहरू गर्दाखेरि हामीलाई चाहिँ श्रमसँगै परिश्रमसँगै विश्राम पनि चाहिन्छ। सम्यकतामा जीवन चलेको छ कि छैन? हामीलाई समयमा सुत्ने, समयमा उठ्ने, आजकलको हाम्रो हरेकको हातमा मोबाइल छ, टिभी छ, अनेक संसारका साधनहरू छन्, होइन, कति बजे पनि थाहा नपाइकन हामीलाई केही
सानातिना हाम्रा छोराछोरी युवाहरूलाई मात्रै भन्नु छैन, हामी पनि यत्तिकै घोप्टो परेर बसिरहेका हुन्छौँ होइन। अब वर्क ग्याप होइन, हामीले कति गर्ने, हामी हाम्रो कामहरूलाई, घरको काम, आफ्नो नोकरी, सामाजिक सेवा होइन, ध्यान योगलाई हामी कसरी समय मिलाएका छौँ, हाम्रो वर्क ग्याप कस्तो छ होइन। त्यो मिलेको छैन भने पनि स्ट्रेस हामीलाई आउँछ होइन। अब हामीले कस्तो हाम्रो जीवनशैलीलाई कसरी चलाएको छौँ, हाम्रो खानपान कस्तो छ, हाम्रो शरीरलाई त हामी खानपानको लागि विचार गर्छौँ, नर्मल्ली हामी स्वादको लागि खान्छौँ। मेरो लागि के सही भन्दा पनि मेरो जिब्रोको लागि के मिठो छ भनेर खान्छौँ होइन। अनि हामी जस्तो खान्छौँ त्यस्तै हाम्रो रगत सञ्चार हुन्छ, त्यस्तै रगत बन्छ, त्यस्तै विचार बन्छ र त्यो विचार गएर अब हाम्रो क्रियाकलापमा, हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो संस्कारमा त्यही रिफ्लेक्ट गर्छ होइन। अर्को कुरा फेरि हाम्रो फिजिकल एक्सर्साइज कतिको छ होइन। हामी प्राणायाम, राइट ब्रिदिङहरू, अहिले हामी अक्सिजनको कुरा गरेर हुन्छौँ, अक्सिजन नाप्ने, लामो गहिरो प्राणायाम गर्ने, सास लिने होइन, ब्रिदिङ कसरी छ भनेर अहिले हेर्छौँ। हिजो पनि हामीले ख्याल गर्नुपर्ने थियो होइन, हामीले गऱ्यौँ कि गरेनौँ होइन। जस्तै शारीरिक व्यायाम गर्ने, हिँड्ने होइन, यी कुराहरू। अब के छ त यो प्राणायाममा, राइट ब्रिदिङमा भने हाम्रो मनस्थिति कस्तो छ, हाम्रो बोलीचाली कस्तो छ भन्ने कुरा हाम्रो श्वास फेर्ने, हाम्रो लयबद्धतामा भर पर्दछ। हाम्रो श्वास सहज छ भने हामीलाई रिस उठ्दैन। हामी रिसाउँदा के हुन्छ, हाम्रो श्वास पनि छिटो छिटो चल्छ। हामी क्रोधित हुँदा हाम्रो एक्सनसँग, हाम्रो रियाक्सनसँग हाम्रो श्वास त्यसरी नै चल्छ। त्यसरी लयबद्धता। हामी भगवान बुद्धको, शिवको, कसैको ध्यान गरेको फोटो हेर्छौँ नि, ओहो श्वास पनि थाहा पाएर, श्वासको आवाज पनि थाहा पाएर, श्वास आउँदै जाँदै गरेको श्वासप्रतिको ग्रेटिट्युड। स्पिरिचुअलिटी के हो? कम्प्लेनिङ एटिट्युड टु ग्रेटिट्युड। कम्प्लेन गर्ने आदतबाट चाहिँ धन्यवादतिरको भाव चाहिँ स्पिरिचुअलिटी हो, हामीलाई थाहा छ होइन। अर्को कुरा, जीवनमा धेरै कुराहरू हाम्रो प्राथमिकताभित्र पर्छन्, धेरै, तर ती सबै कुराहरूलाई समेट्दाखेरि हाम्रो जीवनको प्राथमिकतालाई हामीले केसँग जोडेका छौँ त? संसारिक सफलता, भौतिकतामै हामीले हाम्रो समय व्यतीत गरेका छौँ कि होइन? हामीलाई थाहा छ हाम्रो बेसिक निड, घाँस बास कपास, अनि त्यसपछिको प्रेम निड, सेक्स निड, अनि सेल्फ स्टिम निड, हाम्रो मान सम्मान पद होइन, अलिकति धन पनि होस्, सुखभोगका साधनहरू हुन् होइन, त्यहाँसम्म त हामी पुग्छौँ। त्यहाँसम्म पुर्याउन हामीलाई कसैले मेहनतै गर्नु पर्दैन। त्यहाँसम्म हामीलाई थाहा छ सजिलै कसरी धन कमाउने। पुरुषार्थ गरेपछि, काम गरेपछि, केही न केही पुरुषार्थ गरेपछि त धन त आइ नै हाल्छ। काम गरेपछि परिणाम त, फल त आइ नै हाल्छ। तर हामी जान नसकेको कहाँ हो त भन्दा अब त्यो स्टिम निड, प्रशंसा, पद भन्दा माथि चाहिँ हामी जान सकेका छैनौँ। त्यो के हो त? सेल्फ स्टिम, भित्रको आत्मसम्मान र आत्मज्ञान, आत्मबोध। जीवनलाई हेरौँ, आजसम्म के थाहा? जीवन सत्य भनेको, जीवन पछिको सत्य भनेको मृत्यु नै हो। जीवन के हो? यहाँबाट आर्यघाटसम्मको दूरी जीवन हो। अब त्यो दूरी कसैले कसरी भ्रमण गर्छ होइन, कुन बाटो जान्छ, उसले कति पटक श्वास लिन लेखेको छ उसको जीवनमा, कहाँसम्म गर्छ, सबैको त जाने गन्तव्य त त्यही नै हो। जीवन के हो? जन्मदेखि आर्यघाटसम्मको दूरी हो। त्यो त जान्छ नि, तर त्यो बिचमा चाहिँ के गर्यौँ त हामीले? त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। त्यो बिचमा के गर्यौँ? मेरो घाँस बास कपास, मेरो सम्मान, मेरो पद, मेरो आफ्नो परिवार, त्यसमै सीमित भयौँ कि म जन्म लिनुको पनि त केही उद्देश्य त छ होला। यो समाजमा मेरो आफ्नै लागि म को हुँ र म कहाँ छु त्यो जान्ने पनि त मेरो खोज त छ होला नि त। त्यो थाहा नभइकन सेल्फ स्टिम, आफैलाई जान्न चाहिँ सकिँदैन। दुःख हामीलाई किन हुन्छ? रोगसँग हामीलाई दुःख लागेको होइन, देख्दा बहाना हो यो। अब के हो? अब म कम्तीमा मेरो यो शरीर छुट्टी नै हाल्यो, मैले यो संसार, यो धरती छोड्न नै आँटेँ भने पनि धेरै कुराहरू मध्ये मैले आफैलाई नजानिकन, थाहा छैन, दुई तरिकाले थाहा हुँदैन। एउटा चाहिँ थाहा भएर, प्यास भएर पनि उसले खोज्दैन,
पानी तिर्खा लाग्छ तर भान्सामा गएर गिलासमा पानी हालेर ल्याएर खान हामीलाई अल्छी लाग्छ, खोज्न अल्छी लाग्छ के प्यास छ भने थाहा छ, प्यास त लागिरहेछ तर अल्छी लागिरहेछ। फरक यति हो, धेरै ठुलो ऊर्जा खर्च गर्नै पर्दैन। हामीले भित्रको सेल्फ स्टिमलाई जान्न पनि मलाई थाहा छ त्यो कुरा पाउनुपर्छ भनेर थाहा छ तर अल्छी लागिरहेछ कि खोज्नलाई। अब त सबै जीवन यही छुट्यो भने पनि मैले त्यो कुरा त अपूर्णतामै म बित्ने भएँ, म जाने भएँ भन्ने चाहिँ चिन्ता हुन्छ आफूलाई हैन। अर्को छ यो दुर्भाग्य भनौँ, प्यास नै छैन के। कसैलाई हामीले केही कुरा मोटिभेसन गर्न खोज्यो भने उसले त्यो जरुरी नै ठान्दैन, अस्तित्वगतले नै ठगिएको छ कि कोही व्यक्ति। कहाँ यो जरुरी नै छैन, जीवन भनेको जे छ सुखभोग गर, खाऊ, मौज मस्ती गर, यही नै हो जीवन सोच्छ। अब त्यो विडम्बना हैन, केही प्रतिशतमा त्यो हुन्छ, अस्तित्वगत रूपमा उसलाई प्यास जागेकै हुँदैन। केही प्रतिशतलाई हुन्छ प्यास त्यो जागेको छ, तिर्खा लाग्यो भने थाहा छ, तिर्खा लागिसकेपछि सफा पानी, उमालेको पानी, मनतातो पानी मलाई कुन किसिमको चाहिएको हो त्यो मैले नै व्यवस्था गरौँ भन्ने छैन, कसैले दियो भने खाइदिइहाल्यो नभए, त्यो खालको एउटा अल्छीपना छ। त्यसले गर्दा पनि हामीलाई म सेल्फ स्टिमबाट अब आफ्नो बेसिक निड, आधारभूत आवश्यकताबाट माथि उठेर त्यहाँसम्म त्यो कुरालाई चाहिँ मैले कसरी थाहा पाउने त भन्ने कुरा छुटेको कारणले व्यक्तिलाई चिन्ता पर्ने हो। रोगसँग चिन्ता होइन, परिस्थितिसँग चिन्ता होइन। किन त म आज यो ठाउँबाट, यो संसारबाट छुट्न चाहिँ मलाई मन नलाग्ने किन भन्दा धेरै कुरा गर्न बाँकी छ जस्तो लागिरहेछ नि? होइन, जागिर पनि खाइसकेँ, कमाइसकेँ, छोराछोरी पनि हुर्काइसकेँ, घर पनि जोडिसकेँ, गाडी पनि जोडिदिएको छु, के पनि गरिदिएको छु। के हो त चिन्ता? के हो भने मैले आफैलाई भित्रबाट म आनन्दित हुन, सन्तुष्ट हुन, अथवा मैले जति पनि काम गरेँ त्यसबाट मैले मेरो आत्मसन्तुष्टि प्लस बहुजन हिताय बहुजन सुखायको कर्म गरेँ कि गरिन, त्यो हो चिन्ता। मलाई चिन्ता किन भएको भनेर खोज्यौँ भने, मलाई पीर किन लागेको त भनेर खोज्यौँ भने वास्तविक चिन्ता त्यहाँनिर छ। अझै केही सिक्नु थियो, अझै केही जान्नु थियो। बाहिरको डिग्री होइन, बाहिरको कुरा होइन, बाहिरको कुनै देश विदेश भ्रमण गर्नु होइन। अहिले हामीलाई के छ, हामी घरभित्र बसेर बाहिरको प्रकृतिलाई हेरिरहेका छौँ। प्रकृति त स्वच्छन्द होइन, कुनै जीव जन्तु जनावरलाई केही पनि भएको छैन, हामीलाई मात्रै भएको छ। किन भन्दा हाम्रो विचार हिजोदेखि हामी त्रसित भए, आफूले आफैलाई आफ्नो आत्मसम्मान र आत्मबलमा टिकाइराख्न नसक्ने अस्थिर मन, विचार चञ्चल होइन, एकछिन पनि बस्न सक्दैनौँ, एकछिन कसैको कुरा सुन्न सक्दैनौँ। गर्न सक्छौँ चाहिँ के, यसो याद गर्यो भने हिजो एकदमै घर बाहिर काम गर्न जाँदा पनि हामीलाई शिकायत नै थियो, गुनासो नै थियो, ओहो कहिलेकाहीँ छुट्टी भइदिए पनि हुन्थ्यो। आज घरभित्र बस्दा पनि भनेको हाम्रो मनमा स्थिरता छैन, मन स्थिर छैन। मनको चञ्चलताले गर्दाखेरि हामीलाई त्यो अस्थिरता लगिदिएको। कहाँ हामी निषेधाज्ञाले आइसोलेसनमा बस्नु परेर, एक्लै बस्नु परेर होइन। एक्लै बस्न आनन्द आउने सूत्र ध्यान थाहा पाउने हो भने हामीलाई त्यो पनि गाह्रो हुन्थेन। किनकि जीवनमा जुन कुरा त्यसै पाइन्छ त्यो सबभन्दा महत्त्वपूर्ण छ। हामीले सोचेको छ, हामीले आर्जन गरेका यी सबै कुराहरू एकदमै सानातिना कुराहरू, विचारको लेभलबाट, शरीरको लेभलबाट आर्जन गरिरहेछौँ। अमूल्य चिज हेर्नुहोस्, आज अक्सिजनको महत्त्व, जीवनको यो उमेरसम्म आइपुग्दाखेरि फ्री अक्सिजन अस्तित्वले कति बेला आफै श्वास फेर्नुपर्ने भएको भए हामी त कहिले बिर्सिसक्थ्यौँ, दिइरहेछ। हामीले कहिले धन्यवाद व्यक्त गरेछौँ एक्जिस्टेन्सलाई? आज हामी अस्पताल भर्ना हुनु पर्यो भने एक त अक्सिजन पाइँदैन भन्ने चिन्ता छ हामीलाई। हेर्नुहोस् त, यत्रो प्राकृतिक रूपमा अस्तित्वले दिएको अक्सिजनको प्रति धन्यवाद व्यक्त गर्ने त हामीले कहिले महसुसै गरेनौँ। अस्पतालमा पाइन्छ कि पाइँदैन भन्ने चिन्ता गर्ने समय आइपुग्यो हाम्रो अगाडि। भनेपछि के हाम्रो अप्राकृतिक जीवनशैलीले नै आजको अवस्था आएको पो हो कि? भोलि यो कुरा हामीले हाम्रा सन्ततिलाई सिकाएनौँ भने उनीहरूको जीवनमा पनि यही कुरा त आउनेवाला नै छ होइन। हामी कस्तो के कुरा सिक्ने भन्दा पनि के कस्तो संस्कार दिने त्यसमा पनि भर पर्दछ। यो कुराले जानी नजानी हामीलाई धेरै यसले अर्थ राख्दछ होइन। त्यसैले हाम्रो सन्तहरू त भन्नुहुन्छ कि यो तनाव भन्ने होइन, मानसिक अशान्ति भन्ने परिस्थितिलाई चाहिँ स्वीकार गर्न नसक्ने भनेको चाहिँ व्यक्तिको अहङ्कार हो, उसको इगो। त्यो इगोबाट, अहङ्कारबाट, अर्थात् मैले चाहे अनुसार भएन,
मैले सोचेको अनुसार भएन। एक्सपेक्टेसन के हो त? मैले सोचेको अनुसार नहुनु एक्सपेक्टेसन हो। मैले यो चाहेको थिइनँ अथवा मैले प्रतिकूलता चाहेको थिइनँ, तर त्यो कुरा अस्तित्वलाई थाहा छ कि उसलाई थाहा छ कहिले अनुकूल हुने कहिले प्रतिकूल हुने। यसको कारण के हो? अस्तित्व जहिले पनि मङ्गल नै चाहन्छ। उसको सृष्टि हामी उसले गरेको सृष्टि हामीलाई के चाहिन्छ त उसलाई पनि थाहा छ होला नि। कहिलेकाहीँ हाम्रो केटाकेटीहरू आफ्नो अभिभावकहरूले भनेको भन्दा पनि तपाईँहरूलाई थाहा छैन भनिदिन्छन् नि हामीलाई, होइन? हामीले नै जन्मायौँ, हामीले नै ताते गरेर हिँड्न सिकायौँ, हातमा समातेर हामीले नै खान सिकायौँ, बोल्न सिकायौँ। अब के हुन्छ? अब अहिले आएर हामीले बोलेको उनीहरूलाई मिल्दैन, तपाईँले बोलेको मिल्दैन। कोही साथीहरू आयो भने तपाईँ नदेखिनुहोस्, तपाईँ लाएको मिल्दैन। हामीले पनि प्रकृतिलाई एक्जिस्टेन्सलाई त्यही गरिरहेछौँ। यहाँ केही कुरा मिलेकै छैन, मैले भनेअनुसार हुनु पर्थ्यो, तिमीहरूलाई थाहा छैन। यही कुरा हामीलाई एक्जिस्टेन्सप्रति हामीले पनि त्यही गरिरहेछौँ। यो भएकै छैन, यस्तो नहुनु पर्थ्यो। हाम्रो बच्चा बच्चीले हामीलाई सिकाएको जस्तै तपाईँले खाएको पनि मिल्दैन, बोलेको पनि मिल्दैन, हिँडेको पनि मिल्दैन। जसलाई कसरी खाने, कसरी बोल्ने, कसरी ताते गर्ने हामीले सिकायौँ। आज हामीले गरेको मिल्दैन, होइन? तपाईँहरूलाई थाहै छैन भनिदिन्छ, होइन? तपाईँहरूलाई थाहै छैन भनेको हामीले पनि एक्जिस्टेन्सलाई के थाहा छ, यो के भएछ, के यो मिलेकै छैन, यो परिस्थिति नै मिलेको छैन भन्न हामी पटक्कै बेर लाउँदैनौँ। त्यो के हो भन्दा त्यो अहङ्कार हो, हाम्रो एक्सपेक्टेसन हो, हाम्रो कामना हो। त्यहीबाट हामी धेरै विचलित भइरहेका हुन्छौँ। यो कुरा हामी सबैले ख्याल गर्नुपर्ने हुन्छ। अब हामी अलिकति अगाडि बढ्यौँ भने के थाहा हुन्छ भने हामीलाई यो कसरी आउँछ त? कहाँबाट आउँछ त? हाम्रै क्रियाकलापले, हाम्रो कर्मले, हाम्रो जीवनको असन्तुलन अवस्थाले, असन्तुलन प्रक्रियाले, होइन? जस्तै मानौँ केन्द्रमा हाम्रो जीवन छ। जीवनसँग के जोडेर आएको छ त? हाम्रो शारीरिक स्वास्थ्य, हाम्रो जीवनशैली, शारीरिक फिजिकल भन्दा साथै हाम्रो जीवनशैली, हाम्रो शारीरिक स्वास्थ्य जोडेर आएको छ। त्यसपछि हामी कहाँ जोडेको छौँ? हाम्रो फ्यामिलीमा, परिवारमा। परिवारबाट हामी कम्युनिटीमा जोडिएका छौँ। त्यससँगै हाम्रो मेन्टल, हाम्रो त्यसले भावदशामा पार्ने असर, होइन? हाम्रो उत्तरदायित्व भनौँ, हाम्रो प्रोफेसनल स्ट्याटस एकातिर छ। अर्को फिनान्सियल स्ट्याटस त्यसरी नै आउँछ। सोसियल, सामाजिक दायित्व आउँछ। आज हामी यो जुन कार्यक्रम गरिरहेछौँ यो पनि एउटा सामाजिक दायित्वभित्रकै एउटा हो। यी सबै कुराहरू त मान्छेले चाहिँ फिजिकल, मेन्टल, फ्यामिली, कम्युनिटी, प्रोफेसनल, फिनान्सियल, सोसियल, यहाँसम्म चाहिँ मान्छेले जस जोड दिएकै हुन्छ भनौँ न, कुनै न कुनै तरिकाले कन्ट्रिब्युसन गरेको हुन्छ। यहाँसम्म ख्याल छ यति कुरा चाहिँ सही हुनुपर्छ भनेर। त्यति हुँदा नि लाइफ त ब्यालेन्स हुँदैन। अब एउटा मात्रै चिज, एउटा गाडीमा चाहिँ सबै कुराहरू इन्जिन पनि ठिक छ, तेल पनि ठिक छ, सबै कुरा ठिक छ, तर एउटा पाङ्ग्रामा हावा फुस्क्यो भने के हुन्छ? चल्दैन त। सबै कुरा ठिक छ, एउटा मात्रै पाङ्ग्रा त बिग्रेको हो नि, चल्दैन नि गाडी। त्यसै गरी हामीसँग भएको जीवन चलाउने आयामहरूमध्ये फिजिकल, मेन्टल, फ्यामिली, कम्युनिटी, सोसाइटी, फिनान्सियल, होइन? सबै कुरा भयो। जो हो त त्यसको त हामी गर्छौँ, चिन्ता त गर्छौँ। तर अब छुटेको पक्ष के हो भन्दा स्पिरिचुअलिटी, अध्यात्म। अब अध्यात्म के हो त? हामी सोध्छौँ कसैको कुनै यो प्रणामी समुदायको अध्यात्म छुट्टै होला, अरू धर्म मान्नेको अध्यात्म छुट्टै होला, अरू सम्प्रदायको छुट्टै होला, अरू भूगोलको छुट्टै होला, अरू जात जातिको छुट्टै होला भन्ने सम्झाउँछौँ हामीले धेरै जसो, होइन? अध्यात्म के हो त? अध्यात्म हो गुनासोबाट धन्यवादको यात्रा। अब त्यो गुनासो के हो त भन्दा त्यो गुनासो हो आफ्नो जीवनमा आजको दिनमा जे आर्जन गर्यौँ, हामीसँग जे छ त्यसप्रति हामीलाई सन्तुष्टि छैन। गुनासो के हो? गुनासोको मापदण्ड जे कुरा आज मेरो घरमा छ, मेरो परिवारसँग छ, मेरो शारीरिक अवस्थासँग छ, सहयोग मलाई, होइन? सोसाइटीको, मेरो आर्थिक अवस्था जस्तो छ, मसँग आज जे छ, आजको दिनमा मसँग जे छ, जसरी मैले आर्जन गरेँ, जसरी प्राप्त गरेँ, आजको मेरो जे अवस्था छ त्योसँग म सन्तुष्टि छैन। त्यो के हो? गुनासो।
अब के हो धन्यवादको यात्रा के हो त? मसँग जे छ प्रभु धन्यवाद, मैले यति पनि पाउनुपर्छ भने के जरुरी थियो र? कुन अर्थमेटिक छ र मेरो जीवनको? मैले यो नै पाउनुपर्छ भने, आज म जहाँ छु यो नै हुनुपर्छ भन्ने के छ र? आज यहाँहरू सबैजना आफ्नो घरमा आफ्नो कोठामा बसेर सुनिराख्नु भएको छ। योभन्दा सौभाग्यशाली क्षण आजको दिनमा, यो पेन्डेमिकमा योभन्दा ठुलो अरू के हुने र? धन्यवाद प्रभु। यसले के हुन्छ? यसले के हुन्छ? अरू ऊर्जा, अरू सकारात्मकता, अरू आत्मबल बढाउँछ। आफ्नै कोठाभित्र छु म, यो पर्खाल बाहिर हैन, अस्पतालमा बेड छैन, यो छैन भनेर जानु परेको छैन। जे पनि अरू हुन सक्थ्यो नराम्रो कुराहरू, त्यो कुराबाट त म आज त सुरक्षित छु, म आफ्नै ठाउँमा छु। त्यसैले जुन सम्प्रदाय, जुन धर्म, जुन तरिकाले आफ्नो जीवनशैलीलाई, संस्कार परम्परालाई अगाडि बढाए पनि हाम्रो संस्कार भनेको, हामीले सिक्ने भनेको गुनासोबाट धन्यवादतिरको यात्रा। त्यो नै अध्यात्म हो र त्यो नै जीवनशैली, त्यही स्पिरिचुअलिटीलाई आफ्नो जीवनशैली हामीले बनाउन जान्यौँ भने धेरै ठुलो यसमा कष्ट पनि छैन। हामी त के सोच्छौँ, मेरो छोराले छिमेकीको छोराले जतिको पर्सेन्टेज ल्याएन, मेरो श्रीमानले छिमेकीको जतिको धन आर्जन गर्नु भएन, मेरो गाडी त छ तर उसको जस्तोको राम्रो छैन, ब्रान्डको छैन। जीवनको ब्रान्ड केले नाप्ने रहेछ अहिले? हाम्रो श्वास, प्राणायाम। यो श्वास छ सबैभन्दा ठुलो, यो त्यो ब्रान्ड, जीवनलाई जीवित राख्न दिएको ब्रान्ड त एक्जिस्टेन्सले त एउटै ब्रान्ड दिएको छ सबैलाई। के हो त? आज भए डर के को लागि छ त हामीलाई? यही श्वास प्रश्वासमा कठिनाइ आउँछ कि गाह्रो हुन्छ कि? हिजोको दिनसम्म हामीले धन्यवाद व्यक्त गर्यौं कि गरेनौं? आज जुन अवस्थामा छौं, घर परिवारले पानी तताएर खाना दिन सक्नुहुन्छ, खाना नै खाइरहेको छु, आफूले खाएको भाँडा आफै सफा गर्न सकेको छु, आफ्नो लुगा आफै लगाउन सकेको छु। हो, यही नै हो ब्रान्ड, यही नै हो हाम्रो। हामी अरूको जस्तो खोजिरहेछौँ, अरूको जस्तो हेरिरहेछौँ। त्यसैले जीवनमा दुखी हुनको लागि 10 वटा कारण छन्। 10 वटालाई मानेर 100 वटा बनाऊँ भने खुसी हुने 1000 कारणहरू छन्। खुसी हुने कारणहरू खोजौँ। हामी त सानो विचारका, सानातिना कुरामा 10 वटा कारणमा, 100 वटा कारणमा उल्झेर बसेका छौँ। 1000 वटा कारणहरू चाहिँ छोपिएका छन्। यसलाई हामीले मनन गरेनौं भने, यसलाई हामीले बोध गरेनौं भने दुखी हुनको लागि कहीँ जानु पर्दैन। छेडमै हामी जस्तो दुखी, हामी जस्तो अभागी, हामी जस्तो के यसलाई कसरी भन्न सकिन्छ? जसरी पनि भन्न सकिन्छ। त्यसैले साथीहरू हामीलाई भन्ने गर्नुहुन्छ, मलाई भन्ने गर्नुहुन्छ, तपाईँ जहिले पनि यस्तै लाग्छ, यतिकै देख्छु। जब मेरो आयाम छ जीवन जिउने, हैन, हाम्रो जीवनमा जसरी अघि हाम्रो बेसिक निडका तलहरू थिए, हैन, बेसिक निड, फिजिकल निड, हैन, सोशल निडका कुराहरू थिए, हैन, त्यसपछि सेल्फ स्टिम पनि हाम्रो निड रहेछ, त्यो पनि हामीले थाहा पाउनुपर्छ भन्ने हामीले बोध गर्यौं। अनि भन्नुहुन्छ तपाईँ जहिले नि यस्तै लाग्छ। जब ती आयामहरूलाई चलाउने के हुन्छ? एउटा इन्भाइरोमेन्ट हुन्छ, हैन, त्यसपछि हाम्रो शरीर हुन्छ, शरीरभन्दा भित्र मन हुन्छ, विचार हुन्छ, हैन, अनि हाम्रो भाव दशा, इमोसन हुन्छ। इमोसनमा आइ नै हाल्यो, सुखी हुनु पनि इमोसन हो, दुखी हुनु पनि इमोसन हो। इमोसन के हो? उत्तेजना हो। जति खुसीमा उत्तेजना आउँछ, दुखी हुँदा पनि, धेरै दुखी हुनु पनि त्यो एक किसिमको उत्तेजना हो, त्यो नकारात्मक उत्तेजना हो, हैन। भनेपछि अब भित्र के हो त भन्दा आफ्नो बिइङ, त्यो बिइङलाई आफ्नो थाहा पाउने, आफ्नो छु हुनु, आफ्नो केन्द्रलाई थाहा पाउने, त्यो लेयरलाई थाहा पाउने, हैन। भनेपछि मैले इन्भाइरोमेन्ट, मेरो घरको इन्भाइरोमेन्ट मैले कस्तो राख्ने, हैन, अनि त्यहाँबाट मैले के कुरा, सकारात्मक ऊर्जा कसरी फिल गर्ने, सकारात्मक ऊर्जा फिल गर्नलाई के जे छ त्यसमा स्वीकार गर्ने, के बनाउनु नै छैन, थप्नु नै छैन, के आर्जन गर्नु नै छैन, के जे छ यो ठिक छ, यसलाई ठिक मान्ने हो, ठिक छ भन्ने जान्ने हो, हैन। त्यसपछि
मेरो फिजिकल आफ्नो बडी मलाई स्वस्थ कसरी राख्ने, मेरो जीवनशैली, मेरो खानपान कस्तो हुने हैन। त्यसपछि मेरो भावना, यो भावना मलाई केही कुरा दुःख लाग्यो, सुख आयो, सुख आयो यो पनि बित्छ, दुःख आयो यो पनि बित्छ। सुख र दुःखको बीचको आनन्द ध्यानबाट म प्राप्त गरिरहेको छु हैन। र भित्र सुख र दुःखको भित्रको बीचको आनन्द कसले थाहा पाइरहेछ त? जसले दुःख थाहा पाएको छ, जसले सुख थाहा पाएको छ, त्यो भन्दा भित्रको लेयरमा पनि त आनन्द थाहा पाउनु त एउटा तत्त्व त छ, चेतना त छ। म त्यति कुरालाई चाहिँ जानेर जीवन बिताइरहेको छु भने अब म दुःख कहाँ गएर दुःख लिउँ? म कहाँबाट तनाव, मैले कहाँबाट ल्याउँ? तनाव ल्याउने फुर्सदै छैन। यही कुराहरू आफ्नो ब्यालेन्स, सन्तुलनमा जीवन चलिरहेको छ। के कुराबाट दुःख तनाव आर्जन गर्ने थाहा छैन मलाई। त्यही मैले जवाब दिन्छु साथीहरूलाई। सधैँ यसो कसरी हुन सकिन्छ? अब यसको लागि हो एउटै कुरा, हामीले ध्यानलाई चाहिँ अभ्यासमा ल्याउनु पर्छ। जेको बिरामी हो त्यही नै उपचार, त्यही नै जरुरी हुन्छ, त्यसले नै काम गर्छ हैन। हामी त के छ, बिरामी एकातिरको छ, बिरामी हाम्रो मनबाट आइरहेको छ, डरबाट आइरहेको छ, हाम्रो कल्पनाबाट आइरहेको छ, हाम्रो सोचाइबाट आइरहेको छ। हामी गएर डाक्टरको औषधि ल्याएर ठिक हुनेवाला छैनौँ। त्यसैले हामी भन्छौँ नि, सुनेको हो नि, हामी आफ्नो डाक्टर आफै बन्नुपर्छ भनेर। आफ्नो डाक्टर आफै बन्नको लागि पहिला त मसँग जे छ आजको दिनमा त्यो मेरो लागि अस्तित्वले, एक्जिस्टेन्सले दिएको छ, मैले यसलाई स्वीकार गर्नुपर्छ। प्रकृतिमा खै त कहिले आँपको रुख र स्याउको रुख बीच प्रतिस्पर्धा हुँदैन। आँप स्याउ जस्तो बन्न खोज्यो, स्याउको रुखमा चाहिँ आँप फल्यो भने के गर्छ? हामी त हाँस्छौँ त प्रकृतिलाई हेरेर हो। तर हामी किन अरू जस्तो बन्न खोज्दा हामी नहाँसेको त? ऊ जस्तै बन्न पाए हुन्थ्यो, उसको जस्तै घर भए हुन्थ्यो, उसको जस्तै छोरा भए हुन्थ्यो, उसको जस्तै श्रीमान भए हुन्थ्यो, उसको जस्तै श्रीमती भए हुन्थ्यो हो, उसको जस्तै गाडी भए हुन्थ्यो। त्यो भनेको आँपको रुखमा स्याउ फलेको देख्ने हो नि त। प्रकृतिमा देख्यौँ भने त हामीलाई हाँसो उठ्छ। भने हामी चाहिँ किन अप्राकृतिक हुन खोजेको? प्राकृतिक हुनु भनेको के हो? मसँग जे छ, मलाई अस्तित्वले जे दिएको छ, म जुन घरमा जन्मेको छु, म जुन ठाउँमा छु, जुन देशमा छु, जुन भूगोलमा छु, जुन जातमा छु, जुन धर्ममा छु, यो तिम्रो सृष्टि रचना, यो विविधता छ र न राम्रो देखिया छ। तपाईँ फुलबारीमा एउटै मात्रै फुल हुनु र त्यसमा रङ्गीचङ्गी फुल हुनु के राम्रो लाग्छ? त्यस्तै हो, यो रङ्गीचङ्गी उसको सृष्टिमा हामीलाई कसैले कस्तो अनुहार, कस्तो रङ दिएर पठाएको छ, कसलाई कति भौतिक सम्पदा दिएर पठाएको छ, कसलाई कति दिएर पठाएको छ, यो उसको सृष्टि हो। यो हामीले त्यसमा के गरेका छौँ? हामी लयबद्ध भएर त्यो मार्गमा चाहिँ हिँडेका छौँ, हामी हिँडेका छौँ, हामी सहज बनेका छौँ। र यही नै सहज योग पनि हो। योग के हो, ध्यान के हो भनेर खोज्नु पनि पर्न। जीवनमा जे छ त्यसलाई सहजतापूर्वक अवलम्बन गर्नु सहज योग हो। सहज योगले के हुन्छ? चिन्ता लिने, भयमा जाने, गुनासोमा जानेबाट बचाउँछ। दुःख के हो? गुनासो, चिन्ता अरूको जस्तो भएन, मैले सोचे जस्तो भएन। त्यो नै हाम्रो चिन्ता, दुःख, भय हैन, हाम्रो विपन्नताको कारण त्यही हो। कहाँ हामीसँग नभएर हामी दुःखी भएको हो र? अरूको जस्तो नभएर मात्रै दुःखी भएको। अब जीवनको ब्यालेन्स के हो त? जीवन त त्यही एउटा सम्पूर्ण कुरा, ब्रान्डेड गाडी पनि छ, तेल पनि छ, ड्राइभर पनि ठिक छ, प्यासेन्जर ठिक छ, गाडीमा खानेकुरा पनि छ, राखेर हिँडेका छौँ ट्राभलमा, तर एउटा पाङ्ग्रा फुस्क्यो हैन, हावा गयो, चल्दैन। त्यस्तै नै एउटा यो आफ्नो स्वीकार भाव, धन्यवाद भाव, अहभाव भावलाई हामीले जीवनको एउटा आयाम, महत्त्वपूर्ण आयाम बनाउन जानेनौँ भने हामीले जीवनमा दुःखी बन्नको लागि, चिन्ता लिनको लागि, जीवन सकियो भन्नको लागि अरू केही कारणै चाहिँदैन, ठुलो कारणै चाहिँदैन। त्यसकारण हामी नै हो आफ्नो कारण, हामी आफै हो। ध्यानको अभ्यासले बिस्तारै हामीलाई त्यो मार्गमा चाहिँ लिएर जान्छ। अब त्यो स्पिरिचुअलिटीले हामीलाई के हुन्छ? गुनासोबाट हामीलाई चाहिँ धन्यवाद भावमा लिएर जान्छ हैन। अनि हामी त के अहिलेसम्म हामी के छौँ? हाम्रो एउटा विचारको सानो घेरामा बाँधिरहेका छौँ। विचारभन्दा भित्र पनि एउटा त्यो चेतना छ हामीसँग, चेतना जसले हामीलाई स्थिरता दिन्छ, हामीलाई शान्ति दिन्छ, एउटा अकम्पमा रहने
महसुस गराउँछ भन्ने कुरा जान्न सक्यौँ भने त्यो नै समाधानको, जीवनलाई धन्यतापूर्वक जिउने एउटा आयाम। जीवनका सारा दुःखहरूबाट, सारा रिपुहरूबाट बस्ने एउटै सोलुसन क्या हो? सोलुसन, एभ्री ब्यालेन्सिङ एक्ट इन लाइफ इज ब्यालेन्सिङ द सेल्फ। अब हामी त के गरेर हुन्छौँ? अरूलाई सन्तुलनमा राख्न कोसिस गरेर हुन्छौँ, होइन, आफैलाई सन्तुलनमा राख्ने। यी सबै कुराहरूबाट हाम्रो शरीरको आवश्यकता, शरीरबाट विचार, विचारबाट भावसम्म जाने काम त सबैले गरिरहेको हुन्छौँ। त्योभन्दा भित्रको चेतनाको स्तरमा जाने, त्यसलाई कसरी प्राप्त गर्ने, त्यो नै हाम्रो जीवनको लक्ष्य र त्यो नै गोल, उद्देश्य त्यो नै हो। त्योभन्दा अरू बढी केही पनि छैन। र हामीले त्यो कुरा अब थाहा पायौँ, यति कुरा त हामीले सुन्यौँ। धेरैजना यहाँहरूमध्ये आफ्नो ध्यान, होइन, अध्यात्मलाई आफ्नो एउटा जीवनशैली पनि बनाउँदै आउनुभएको छ। त्यति हुँदाहुँदै पनि जीवनमा कतै केही कमी महसुस भएको छ भने थाहा पाउने आयाम के हुन् त? सूत्र के हुन् त? समाधानको सूत्र के हो त? जस्तै म चाहिँ एउटा सहज जीवनशैलीमा हिँडेको मान्छे हो कि होइन त भनेर कसरी थाहा पाउने त? मेरो जीवनमा तनाव छ कि छैन? जीवन तनाव मुक्त छ कि छैन? याद गरौँ। र तनाव के हो त? तनाव मैले सोचे जस्तो भएन, मेरो आर्जन हो। तनाव के हो? मेरो अपेक्षाको कारण आउने चिज हो। त्यसैले मेरो जीवन तनाव मुक्त छ कि छैन याद गरौँ। तनाव मुक्त छ भने म चाहिँ सहज जीवनशैलीमा बाँचिरहेको व्यक्ति हो। अर्को दोस्रो नम्बरमा जीवन प्रामाणिकता, सत्यताको मार्गमा छ कि छैन? हिँड्न त हिँडिरहेको छु म, तर कुन पाथमा हिँडिरहेको छु, कुन बाटोमा हिँडिरहेको छु, कहाँ जान भनेर हिँडिरहेको छु, कहाँ पुग्ने हो त मेरो डेस्टिनेसन? मेरो सत्यताको मार्ग जहाँ म हिँडिरहेको छु, म हिँड्दाखेरि अरूलाई पनि असर गरेको छैन, बरु बहुजन हिताय बहुजन सुखायको लागि हिँडिरहेको छु। मेरो आफ्नो सन्तुष्टि, आफ्नो आत्मसन्तुष्टि छँदैछ, होइन? म सत्यताको मार्गमा पनि छु। मेरो कर्मले कसैलाई पनि हानि हुने काम गरेको छैन। अर्को, जीवन उत्तेजना रहित छ कि छैन? उत्तेजना, सुख पनि उत्तेजना रहेछ, दुःख पनि उत्तेजना रहेछ। त्योबाट म पर हुन सकेको छ कि छैन? मेरो जीवन उमङ्गमय छ कि छैन? उमङ्ग भनेको के हो? सन्तोष, जीवनमा जे छ त्योसँग खुसी हुन सक्नु, सधैँ हाँसिराख्न सक्नु, मुस्कुराइराख्न सक्नु। यो भन्दा थप के हुनुपर्ने थियो? त्यो एक्जिस्टेन्सलाई थाहा छ, अस्तित्वलाई थाहा छ। आज मसँग जे छ उसले जानेर नै मलाई आवश्यक भएर दियो होला। मेरो जीवन उसले दियो, मेरो हिजोको कर्मको फल र आजमा जहाँ छु, मेरो आर्जनको आजको मेरो आर्जन, होइन? त्यसैले मैले उमङ्गमा बाँच्नु बाहेक अरू के छ र? जीवनमा आनन्द छ कि छैन? आनन्द अर्थात् सुख भन्दा र दुःख भन्दा पर, सुख र दुःख भन्दाको स्थिरता जीवनमा छ कि छैन? जीवन प्रेमपूर्ण छ कि छैन? हामी भन्छौँ किन छैन? प्रेमपूर्ण छ हाम्रो जीवन त, प्रेम, सबैलाई प्रेम गर्छु, तर त्यो प्रेम कस्तो छ? कन्डिसनल छ। कुनै कारणले कसैले मलाई सहयोग गर्छ, म प्रेम गर्छु, मेरो परिवार, मेरो आफ्नो बच्चा बच्ची, मेरो घर, होइन, मेरो साधन भएको कारणले म प्रेम गर्छु। कन्डिसनल छ एकदम। अनकन्डिसनल प्रेममा हामी जान सकेका हुँदैनौँ। अर्को छ जीवन उत्सवपूर्ण छ कि छैन? जस्तै हामीले जीवनमा हाम्रो आफ्नो घरमा, परिवारमा जन्मदिन मनाउँछौँ, छोराछोरीको एनिभर्सरी मनाउँछौँ, सङ्घ संस्थाको छ भने एनिभर्सरी मनाउँछौँ। त्यो भनेको उत्सवपूर्ण हुन खोजेको नि, अलिकति मनलाई डाइभर्ट गर्न खोजेको, होइन? एउटा सबैलाई एउटा रमाइलो वातावरण सिर्जना गरौँ भन्न खोजेको। सधैँ त्यो कुराले त हामी खुसी हुँदैनौँ। अब उत्सवमय बन्ने कसरी त? आफ्नो परिवारसँग जो छौँ सँगै बस्ने। मलाई टाइम छैन, मलाई नअल्झाउ, दिनभरि पनि अफिसको काम गर्नु छ, घरमा आएर पनि तिमीहरूलाई समय दिन कहाँ सक्छु म, मलाई डिस्टर्ब नगर, होइन? मेरो भान्साको काम छ, मेरो घरको काम छ, पत्रिका पढ्नु छ, टिभी हेर्नु छ, समाचार सुन्नु छ। हेर्नुहोस् है, हामीले परिवारलाई, बच्चा बच्ची आजकल त्यही भएर छन्, कोठामा ढोका बन्द गरेर आफ्नो डिभाइसमा झुन्डिरहेका हुन्छन्। फ्यामिलीको हार्मोनी गुमाउँदै गइरहेका छौँ हामीले, होइन? अब सबैलाई मोटिभेट गर्नु पर्यो। बच्चा बच्ची त्यस्तो हुनुको कारण हामी हो,
हामीले त्यो इन्भाइरोमेन्ट दिएका छौँ। इन्भाइरोमेन्ट त सुरुमै आउँछ होइन, आयामहरू मध्येको फर्स्ट त इन्भाइरोमेन्ट नै आउँछ। हामीले त्यही संस्कार दिएका छौँ, त्यही सिकाएका छौँ। बसौँ न, बच्चा बच्चीहरू भित्र ढोका लाएर बसेका छौँ, हामी श्रीमान श्रीमती बाहिर बसेर टिभी हेरौँ, गफ गरौँ, हाँसौँ, उनीहरू अटोमेटिकली बाहिर आउँछन् हामीलाई साथ दिनलाई, हामीलाई कम्प्यान दिनलाई। हामीले उनीहरूले जबरजस्ती गर्नु पनि छैन। हामी नै बच्चा बच्चीलाई छोडेर हामी नै मोबाइलमा होइन, टिभीमा समाचार सुनेर डर, भय, त्रास, कल्पनामा होइन एकदमै यस्तो भएछ होइन, कहीँ ठुलो प्रतिकूलताको समाचार आउँदा पनि होइन यस्तो यो ठिकै छ, यस्तो छ, यो राम्रो हुन्छ होइन, हामी कसरी त्यसलाई प्रस्तुत गर्ने होइन। जीवनमा सुख छैन भनेर छैनको उच्चारण गर्नु भन्दा पनि यो दुःख होइन, शब्दले पनि फरक पार्छ नि। जीवनमा सुख छैन भन्नु र यो चाहिँ दुःख होइन भन्नुमा शान्त हुन्छ नि एकछिन भने पनि, अलिकति भाव तरङ्ग नै फरक पर्छ। हामी कसरी प्रस्तुत हुन्छौँ, हाम्रो त्यही कुरा, त्यही संस्कार हाम्रो परिवार बच्चामा, त्यसरी जीवन उत्सवपूर्ण बनाउने भनेको त्यही नै हो। एउटा राम्रो म्युजिक भजन लाएर बच्चा बच्ची अटोमेटिकल्ली आफै बाहिर निस्केर आएर उनीहरू त्यही संस्कार सिकिरहेको हुन्छ होइन। हामीले जबरजस्ती गर्नु नै छैन, हामी जे कुरा देखाउँछौँ घरमा, जस्तो संस्कार हामी गरिरहेछौँ, हामी प्रयोगमा ल्याइरहेछौँ, त्यही नै कुरा उनीहरूले सिक्ने हो। उनीहरूले कहीँ बाहिरबाट लिएर आउँदैन। बाहिरबाट ल्याएको कुरा त त्यो त छेडिक भइहाल्यो नि होइन। बाहिरबाट ल्याएको कुरा त कसैले दिएको कुरा त सकिहाल्छ, आफूसँग भएको कुरा नै आफ्नो सम्पदा नै बाँकी रहने हो। त्यसैले सबैको भागीदार भनेको हामी आफै नै हो। त्यस कारणले जीवन उपहार हो। जीवनमा जस्तै जीवनको मार्गमा, जीवनको पाथमा हिँड्दाखेरि हामी कहीँ जान भनेर हिँडेका छौँ, काठमाडौँदेखि पोखरासम्मको यात्रा तय गरेका छौँ। अब जान्छौँ, सुरु बाटो सबै कुरा राम्रो छ भनेर जान्छौँ, जाँदा जाँदै जीवन कहीँ पुल भत्केको हुनसक्छ, कहीँ पहिरो खसेको हुनसक्छ। यही नै हो जीवनको यात्रा। कुनै महामारी भएर आउनु एउटा पहिरो आएको बराबर हो। बाटो अवरुद्ध छ, त्यसलाई पन्छाएर फेरि हामी त जानु नै छ। दिक्क मानेर त हामी त बस्दैनौँ नि होइन, के उपाय गर्छौँ, ढिलो होला, थोरै असहजता त आयो, तर हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य भनेको त्यहाँनिर हो भन्ने कुरालाई हामीले याद गऱ्यौँ भने, बोध गऱ्यौँ भने जीवन एकदमै सुन्दर छ, सरल छ, सहज छ। जीवनको कुनै अर्थमेटिक छैन, हामीले हिसाब किताब गरे जस्तो जीवन छैन। यसको आफ्नो जे छ त्यही हो। एट द प्रेजेन्ट, वर्तमानमा अहिले हामी जहाँ छौँ, जे छौँ त्यही नै पूर्ण छ, त्यही नै खुसी छ, त्यही नै सम्पूर्णता त्यसमै छ। नखोजौँ हिजो के भयो, फेरि नकोट्याउँ हिजो, भोलि के हुन्छ त्यो पनि चिन्ता नगरौँ। आज यहाँ यो क्षण मेरो हो, मैले पाएको, बस केवल धन्यवाद। यही नै हो वर्तमानमा जिउने। र प्रत्येक दिन, प्रत्येक क्षण अहिले जिउन जानेपछि भोलिको के चिन्ता। हिजो पनि म यसरी नै जिएको थिएँ, यसरी नै खुसियालीमै थिएँ, यसरी नै मुस्कानमा थिएँ, यसरी नै सन्तोषमा थिएँ। भोलि पनि आउँछ। अब बानी के हुन्छ, आदत त्यही बस्छ, केही फरक छैन। खुसीमा बाँच्ने, एट द प्रेजेन्टमा, वर्तमानमा बाँच्ने आदत भनेको चिया खाने आदत बना जस्तै हो। चिया खाएपछि, खाजा खाएर एक कप चिया खान पायो भने त मन सन्तुष्ट हुन्छ भने जस्तै हो। आजको दिन म जीवनलाई धन्य भएर बाँच्ने आदत बनाउँछु। यही नै सङ्कल्प गर्न सक्यौँ भने हाम्रो जीवन जे छ उसले दिएको उपहार हो। हामीले चाहेर हामीले यो परिवारमा जन्म लिन्छु, यो ठाउँमा जन्म लिन्छु, यो देशमा जन्म लिन्छु भनेर होइन। उसले रोजेर, उसले छानेर, उसको सृष्टि दिएर हामीलाई पठाएको छ। र कहाँनिर कुन समयमा के हुनुपर्छ भने पनि उसको नै, उसकै एउटा लीला, उसको नै अस्तित्वको नै एउटा प्रक्रिया हो। हामी अस्तित्वलाई जित्न चाहिँ नखोजौँ। हामीलाई थाहा छ त, आज विज्ञानले पनि खै त यत्रो धेरै प्रगति गरेको विज्ञानले आज त खै त एउटा कोरोनालाई पनि परास्त गर्न सकेका छैन त। विज्ञानले होइन, मान्छेले रकेटमा पुगेर चन्द्रमामा नै पुगे पनि खै त कोरोनासँग त फेरि घरभित्रै बसेर, घरभित्र बस्नुको अर्थ हो आफैभित्र रमाउनु, आफूभित्र बस्ने आदत पनि तिमीले बनाऊ है। एक्जिस्टेन्सले हामीलाई एउटा लर्निङ, एउटा लेसन दिइरहेको छ। अहिले के छ, अहिले चिकित्सकहरूले पनि, मनोवैज्ञानिकहरूले पनि, विज्ञानले पनि, केहीले पनि सक्ने अवस्था छैन। सक्ने भनेको यो हामी एक एकजनाले आफैलाई मोटिभेट गर्ने, एक एकजनाले। आज हामी जस्तो ऊर्जावान, हामी जस्तो शक्तिशाली,
हामी जस्तो आफैले आफैलाई ठिक गर्ने व्यक्ति कोही पनि छैन आजको दिनमा हो। डाक्टरहरूले अस्पतालमा केले ठिक पार्नुहुन्छ, मोटिभेट गर्नु भएको छ यो औषधि हो भनेर। औषधि त हिजो हामीले एकदम झगडाको औषधि मुखमा पानी हाल्ने भनेर पनि सिकेका थियौँ हो। त्यस्तै नै हो, केही कोरोनाको औषध त बनिसकेको छैन, मानसिक उहाँहरूले परामर्श दिनुहुन्छ होइन। त्यो कारणले हामी ठिक भइरहेका छौँ होइन। त्यही सिटामोल, त्यही भिटामिन सी, त्यो हिजो पनि त्यही नै थियो र आज पनि त्यही नै काम गरिरहेको छ भनेपछि हेर्नुहोस्, आत्मबल र मानसिक हाम्रो चाहिँ त्यो मनोपरामर्शले चाहिँ काम गर्छ। आफैले आफैलाई चाहिँ यो मैले सही कुरा, मैले औषधि खाइरहेको छु, मैले ठिक कुरा खाइरहेको छु, मैले ठिक आदत बनाइरहेको छु, मेरो जीवनशैलीलाई मैले ठिक मार्गमा हिँडाइरहेको छु भनेर आत्मविकास, आफ्नो आत्मबल जागृत गर्नु जस्तो औषधि, त्यो जस्तो ठुलो चिज केही पनि होइन। अब म यहाँहरूले अनुमति दिनुहुन्छ भने सानो 5 मिनटको ध्यान गराउन चाहन्छु, ताकि हामीले हाम्रो भित्रको आफ्नो समझलाई, आफ्नो संयमतालाई, आफूभित्रको चेतनालाई चाहिँ थोरै जागृत गर्न सकौँ। सबैजनालाई म आफ्नो आसनलाई चाहिँ एडजस्ट गर्नलाई, सहज भएर बस्नलाई अनुरोध गर्दछु। सकिन्छ मेरुदण्ड सिधा बनाउनुहोस्, हातमा ज्ञान मुद्रा यो इन्डेक्स फिङ्गर थम्स यो चोरौँलालाई बुढी औँला जोडेर बुद्धको जस्तो आसन बनाउनुहोस्। हाम्रो यो आसन सिधा हुने बित्तिकै एउटा हाम्रो चाहिँ सकारात्मक सोच, एउटा सहजता चाहिँ आफै विकास भएर आउँछ। अनि हामीलाई प्रभाव पार्ने भनेको हाम्रो, मैले जसरी इन्भाइरोमेन्टको कुरा गरेको थिएँ, जमिनमा म बसिरहेको छु, कुसनमा बसिरहेको छु, बेन्चमा, भुइँमा, जेमा बस्नुभएको छ, स्पर्श आफ्नो शरीरलाई स्पर्श, जमिनले स्पर्श गरिरहेको अनुभूति गर्नुहोस्। केही पनि साउन्ड सुन्नुभएछ भने त्यसलाई सुन्नुहोस् अनि बिस्तारै आँखा बन्द गर्नुहोस्, किनकि यो आँखाले हेरेर जुन दृश्यहरू देखिन्छ त्यसले हामीलाई धेरै असर गरिरहेको हुन्छ। आँखा बन्द गर्नु हाम्रो ऊर्जालाई भित्रतिर फर्काउनु हो। आँखा बन्द मात्रै गर्दा पनि एक किसिमको शान्ति र सकारात्मक ऊर्जा महसुस हुन्छ। अब आफ्नो श्वासलाई ध्यान दिनुहोस्। अलिकति लामो गहिरो श्वास, नाभि चक्रदेखि श्वास लिइरहेको, श्वास छोडिरहेको याद गर्नुहोस्। हाम्रो अक्सिमिटर हामी आफै भनौँ, लामो गहिरो श्वास कति सहज भइरहेको छ। अनि याद गरौँ यो श्वास कहाँबाट आएको होला, कहाँ गइरहेको होला। अब बिस्तारै श्वासप्रतिको ध्यानलाई छोडिदिनुहोस्। यो श्वास त आफै सहज रूपमा आइरहेको छ, गइरहेको छ, हामीले याद गरे पनि नगरे पनि। हामी निदाउँदा पनि श्वास चलिरहेको छ, हेर्नुहोस् त अस्तित्वको कृपा। हामीले बिर्से पनि यो अटोमेटिकल्ली आफै स्वत चलिरहेको छ। अब बन्द आँखाले जुन कालो पर्दा देखिएको छ, जसलाई भित्रको आकाश, अन्तराकाश भनिन्छ, त्यसलाई हेर्दै हेर्दै जानुहोस् त कति फराकिलो छ, कति गहिरो छ, त्यसको लम्बाइ, चौडाइ, उचाइ, जहाँसम्म जान सक्नुहुन्छ जानुहोस्, फैलिनुहोस्। छतमा बसेर खुल्ला आँखाले चाहिँ आकाश, बहिर आकाश हेरे जस्तै बन्द आँखाले यसको होराइजन, यसको अनन्तता
दुई-चार पटक लामो गहिरो श्वास लिनुहोस्। लामो गहिरो श्वास लिनुहोस्। हात खुट्टाको औँलाहरूलाई बिस्तारै चलाउनुहोस्। दुवै हातलाई रगडेर तातो ऊर्जा यसबाट निकाल्नुहोस्। त्यसलाई आफ्नो अनुहार र शरीरको विभिन्न भागमा सिंचन गर्नुहोस्। हामीले घरमा आरती गरेर कुनै पूजा पाठ भयो भने आरती ताप्ने गर्छौं नि, हैन? यही नै हो। हाम्रो मन शान्त सहज भयो भने हाम्रो घर नै मन्दिर बन्छ। हामी एकैछिन भने पनि थोरै ध्यान गर्यौं भने विचारबाट निर्विचार, बाहिरको बहिर्मुखी स्वभावबाट अन्तर्मुखी स्वभावमा प्रवेश गर्छौं। यही नै आफ्नो स्वभावलाई जान्ने एउटा मापन हो। अन्यथा जीवनभर हामीलाई कि कसैको प्रभाव, कि केही कुराको प्रभाव, अरूको जस्तै होस् के हो प्रभाव, कि चाहिँ अरूको जस्तो भएन अभाव, मैले सोचेको जस्तो भएन अभाव। अभाव र प्रभावमा जीवन बितिरहेको हुन्छ। आफ्नो स्वभावलाई जान्न, स्वभावमा स्थिर हुन, अस्थिरता के हो? प्रभाव र अभावमा जिउनु हो। स्थिर हुनु, एकछिन भने पनि आँखा बन्द गरेर आफूभित्र झाँक्नु, आफूभित्र हेर्नु, आफ्नो स्वभावलाई जान्नु हो। र यही स्वभाव नै धर्म हो। हिन्दू, बौद्ध, क्रिस्चियन यो धर्म होइन, यो हाम्रो मानेको परम्परा हो, नाम हो। हरे कृष्ण राम भने जस्तै एउटै मनुष्य हो। धर्म एउटै हो, धर्म स्वभाव। आफ्नो स्वभावबाट परहट्नु अधर्म हो। आफ्नो प्रेमबाट, आफ्नो जागरणबाट, चेतनाबाट परहटेर काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष का प्रभावले ग्रस्त हुनु अनि त्यसबाटै अभावै अभाव महसुस गर्नु अधर्म हो। स्वयंमा स्थिर हुनु सो धर्म हो। यही अभ्यास, यही आदत हामीले बनायो भने जीवनलाई एउटा उपहार र जन्मदेखि आर्यघाटसम्मको दूरी तय गर्दै गर्दाखेरि बीचमा आउने यी जे पनि बाधा जस्तो लाग्छ, प्रतिकूलता जस्तो लाग्छ, यो बाटोमा आउने कुराहरू हुन्। आउँदै जान्छन् बाटोमा, केही न केही कुरा त भइ नै हाल्छ। त्यसलाई पन्छाउँदै सहजतासँग हामी हिँड्नु छ। मेरो आफ्नो मन्तव्य, मेरो आफ्नो जति पनि मेरो आफ्नो अनुभवले यहाँलाई सेयर गरेँ, म यही नै अन्त्य गर्न चाहन्छु।